अब च्याप्टर 1 मा चाहिँ हाम्रो अब बेसिक कुरा छ हैन। अब स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर यो च्याप्टरमा चाहिँ अब हामीले टसमा चाहिँ टस सेकेन्डमा चाहिँ के पढ्छौँ भन्दाखेरि मेनली चाहिँ हामीले इन्डिटर्मिनेट स्ट्रक्चरको बारेमा पढ्छौँ के। टस फर्स्टमा चाहिँ हामीले डिटर्मिनेट स्ट्रक्चरहरूको एनालाइसिस पढ्छौँ। टस सेकेन्डमा चाहिँ सबै हामीले इन्डिटर्मिनेट स्ट्रक्चरहरूको एनालाइसिस गर्छौँ है। र यसमा चाहिँ अब फर्स्ट च्याप्टरमा चाहिँ स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चर भन्ने एउटा टपिक छ। अब यसको बारेमा चाहिँ अब हामीले पढ्छौँ है त। यसबाट चाहिँ तपाईँको लगभग 6 मार्क्सको सोध्छ क्वेसन एक्जाममा। डिटर्माइन डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी र डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी दुईटा हामीले निकाल्नु पर्छ है त। फर्स्टमा चाहिँ अब टाइप्स अफ इन्डिटर्मिनेट स्ट्रक्चरमा चाहिँ दोज स्ट्रक्चर है हुज रिएक्सन कम्पोनेन्ट्स एन्ड इन्टरनल स्टेटस क्यानट बी फुल्ली analyzed by using the equation of static equilibrium are statically indeterminate structure हैन। इन्डिटर्मिनेट स्ट्रक्चर भनेको पहिला पनि मैले तपाईलाई भन्दै आइरहेको छु, जसमा चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर हो भने त त्यस्तो स्ट्रक्चर जसमा चाहिँ रिएक्सन कम्पोनेन्ट्सहरू र इन्टरनल स्टेटसहरू चाहिँ हामीले इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम लगाएर फुल्ली एनालाइज गर्न सक्दैनौँ भने त्यस्तो स्ट्रक्चरलाई चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर भन्नु पर्यो है। र त्यस्तो स्ट्रक्चरहरूमा चाहिँ जस्तै अब हाम्रो इन्डिटर्मिनेट स्ट्रक्चरको एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै फिक्स बिम्स हैन। दुईटै अब तपाईको सपोर्टतिर चाहिँ फिक्स छ भने त्यस्तो बिम चाहिँ इन्डिटर्मिनेट बिम हुने भयो। कन्टिन्युअस बिम हुने भयो। 2 इन्च आर्चेस है, हामीले 3 इन्च आर्चेस पढ्यौँ। यसमा चाहिँ अब हामीले 2 इन्च आर्चेस पढ्छौँ। यो यिनीहरू चाहिँ हाम्रो के भयो त इन्डिटर्मिनेट स्ट्रक्चर भयो है। यसको बारेमा तपाईहरुलाई थाहा नै छ। इन्डिटर्मिनेट स्ट्रक्चरको 3 बेसिक टाइप्स अफ इन्डिटर्मिनेट स्ट्रक्चर आर एज फलोज है। इन्डिटर्मिनेट स्ट्रक्चर भनेको त सबैलाई थाहा नै छ हैन। त्यसमा पनि अब यसको टाइप्सहरू चाहिँ के छ भन्ने कुरामा चाहिँ हामीले यसमा चाहिँ पढ्न गइरहेका छौँ। जसमा चाहिँ अब यसको टाइप्स के छ त इन्डिटर्मिनेट स्ट्रक्चरको है। यसमा चाहिँ अब यो मैले टाइप्सहरू लेखिदिएको छु। जस्तै अब हाम्रो डिस्क्रिट स्केलेटल स्ट्रक्चर है, डिस्क्रिट अथवा स्केलेटल स्ट्रक्चर हैन। हामीले चाहिँ मोस्टली फोकस हुने चाहिँ यही स्ट्रक्चरमा हो है। इन्डिटर्मिनेट स्ट्रक्चरको पनि डिस्क्रिट र स्केलेटल स्ट्रक्चरमा चाहिँ हामीले मेनली फोकस हुन्छ। अब डिस्क्रिट स्ट्रक्चर अथवा स्केलेटल स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर हो भन्दाखेरि त्यस्तो स्ट्रक्चर जसमा चाहिँ मेम्बर्सहरू चाहिँ डिस्क्रिट हुन्छ के एन्ड कनेक्टेड बाइ जोइन्ट्स है। मेम्बरहरू चाहिँ अब तपाईको मेम्बर कनेक्सन भएर चाहिँ जोइन्टहरू चाहिँ जोइन्टमा चाहिँ कनेक्सन भएर चाहिँ त्यस्तो स्ट्रक्चरलाई चाहिँ डिस्क्रिट स्ट्रक्चर भन्छौँ हैन। टुक्रा जोडेर बनेको स्ट्रक्चरलाई चाहिँ हामीले डिस्क्रिट स्ट्रक्चरल स्केलेटल स्ट्रक्चर हैन। इलिमेन्ट जोडेर है। अब बिम भनेको अब हाम्रो सेक्सन जोडेर जस्तै यो अब यसमा देख्न सक्नुहुन्छ यो रिजिड जोइन्टेड फ्रेम भनेको। अब रिजिड जोइन्टेड फ्रेममा चाहिँ भनेको चाहिँ तपाईको के हो त डिस्क्रिट स्ट्रक्चर भनेको चाहिँ इलिमेन्ट के सेक्सन जोडेर। जस्तै अब बिम कोलम अनि बिम हैन। कोलम यसरी तपाईको इलिमेन्ट जोडेर बनेकोलाई चाहिँ हामीले के भन्छ त डिस्क्रिट स्ट्रक्चर भन्छौँ के। जसमा चाहिँ टुक्रा जोडेर है, जसको चाहिँ जोइन्ट हुन्छ हैन त। यो बिम र यो कोलमको भनेको यो जोइन्ट भयो नि है। यस्तो स्ट्रक्चरलाई चाहिँ डिस्क्रिट स्ट्रक्चर भनिन्छ। र यो डिस्क्रिट स्ट्रक्चरहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको साइमल्टेनियस लिनियर इक्वेसनहरुले है, जसलाई चाहिँ हामीले लिनियर इक्वेसनहरुले रिप्रेजेन्ट गर्छौँ। र यसको टाइप्स भनेको चाहिँ दुईटा टाइप्स हुन्छ। एउटा पिन जोइन्ट, अर्को भनेको रिजिड जोइन्ट। पिन जोइन्टमा चाहिँ फ्रेम स्ट्रक्चर भयो र रिजिड जोइन्टमा चाहिँ हाम्रो के रे रिजिड जोइन्टमा चाहिँ फ्रेम स्ट्रक्चर र पिन जोइन्टमा चाहिँ यो ट्रस स्ट्रक्चर भयो है। यो ट्रसको यस्तो इलिमेन्ट के टुक्रा जोडेर हैन त यो कोलम अनि त्यसपछि बिम। यसमा तपाईको फेरि यो टुक्रा जोडेर यो तपाईको हिन्जमा जोडेर चाहिँ तपाईको यस्तोलाई चाहिँ डिस्क्रिट स्ट्रक्चर भन्ने है। अब अर्को टाइप्स भनेको चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चरको चाहिँ कन्टिन्युम स्ट्रक्चर भन्छौँ हामी है। जसमा चाहिँ के हुन्छ मेम्बर ह्याभ सर्फेस विथ कन्टिन्युअस जोइन्ट्स है। अब अघिनको भनेको टुक्रा अब हामीले लिनियर भनेको लेन्थ वाइज जोड्थ्यौँ नि। यसमा चाहिँ अब सर्फेस हुन्छ कि मेम्बर भनेको चाहिँ सर्फेस हुन्छ सर्फेस है। मेम्बर ह्याभ सर्फेस विथ कन्टिन्युअस जोइन्ट्स रिप्रेजेन्टेड बाइ यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने भनेको पार्शियल डिफरेन्शियल इक्वेसनले हुन्छ। र यसको टाइप्स भनेको चाहिँ के हुन्छ त सर्फेस स्ट्रक्चर जस्तै स्ल्याब सेल है। स्ल्याबहरू
अनि सेलहरु चाहिँ के हुन्छ त कन्टिन्युम स्ट्रक्चर भयो अनि सोलिड स्ट्रक्चरमा चाहिँ स्पेस डोम है यस्तो स्ट्रक्चरहरु चाहिँ के भयो त कन्टिन्युम स्ट्रक्चर भयो नि त यो सरफेस पुरै सरफेसको चाहिँ तपाईको जोइन सरफेस कन्टिन्युअस जोइन भएको सरफेसहरुलाई चाहिँ जोड्यो भने चाहिँ त्यसलाई कन्टिन्युम स्ट्रक्चर भनिन्छ है र यसमा यस्तो डोम शेपको पनि हुन सक्छ र अर्को भनेको कम्बाइन है दुईटाको कम्बिनेसन भनेको चाहिँ के हो त डिस्क्रिट र कन्टिन्युमको स्ट्रक्चरको कम्बिनेसन चाहिँ के भयो कम्बिनेसन अफ टु एबभ है र जसमा चाहिँ अब ब्रिज र स्ल्याब हैन ब्रिजमा तपाईको के हुन्छ त ब्रिजमा तपाईको गर्डरहरु हुन्छ हैन बीमहरु ट्रसहरु हुन्छ तिनीहरु माथि चाहिँ के गरिन्छ त यो कन्टिन्युम स्ट्रक्चर राखिन्छ के भनेको हामीले स्ल्याबहरु राखिन्छ हैन ब्रिज विथ स्ल्याब र त्यसलाई चाहिँ डिस्क्रिट एन्ड कन्टिन्युम स्ट्रक्चर दुईटैको कम्बिनेसन भन्छौं है यो टाइप्स अफ इन्डिटरमिनेट स्ट्रक्चर भयो हाम्रो त्यसपछि अब अर्को टपिकमा चाहिँ स्ट्याटिक इन्डिटरमिनेसी यो टपिक तपाईले सुनिरहनु भयो स्ट्याटिक इन्डिटरमिनेसी एन्ड मेथड अफ डिटरमिनेसन फर भेरियस टाइप्स अफ स्ट्रक्चर यो स्ट्याटिक इन्डिटरमिनेसी को हामीले पहिल्यै पढिसक्यौं है पहिला स्ट्यान्ड अफ मेटेरियल देखि पढ्दै आएको हामीले यो कुरा हैन स्ट्याटिक इन्डिटरमिनेसी भनेको के हो भन्नु त स्ट्याटिक डिटरमिनेसी भनेको के हो त हामीसँग भएको के हो त इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन छ तीनवटा त्यो इक्वेसनले नपुगेर हामीलाई थप इक्वेसनहरु चाहिन्छ भने त्यस्तो डिग्रीलाई के भन्ने त त्यस्तो अब इन्डिटरमिनेसी भन्नेलाई के भन्ने त डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसी भन्नु पर्यो है जस्तै स्ट्याटिक इन्डिटरमिनेट स्ट्रक्चर आर दोज हैन इन्डिटरमिनेट स्ट्रक्चर भनेको के हो त दोज व्हिच क्यानट बी एनालाइज्ड हैन जसले चाहिँ हामीले एनालाइज गर्न सकिदैन विथ द हेल्प अफ स्ट्याटिक इक्विलिब्रियम अलोन भनेको हामीसँग भएको तीनटा इक्वेसन हैन प्लेन स्ट्रक्चरको हो भने तीनटा र स्पेस स्ट्रक्चर भनेको 6 वटा हामीसँग इक्विलिब्रियम इक्वेसन हुन्छ हैन त्यो प्लेन स्ट्रक्चरलाई त्यो तीनटा इक्वेसनहरु चाहिँ हामीले के गर्न सक्छौं त्यो तीनटा इक्वेसनको युज गरेर चाहिँ यदि हामीले त्यो बीम अथवा फ्रेम अथवा ट्रसलाई एनालाइज गर्न सकेनौं भने चाहिँ त्यो अब कतिवटा इक्वेसन हामीले चाहिनु भयो त है त्यो भनेको के हो त डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसी भन्छौं है फर द एनालाइसिस अफ दिस स्ट्रक्चर्स इट बिकम्स नेसेसरी टु कन्सिडर द डिफर्मेसन अफ द स्ट्रक्चर है र अब हामीले के गर्नु पर्यो त जुन अब इन्डिटरमिनेट स्ट्रक्चर भएपछि त्यसलाई एनालाइज गर्न त सक्दैनौं र त्यो एनालाइज गर्ने कसरी भन्दाखेरि अब त्यो स्ट्रक्चरमा आउने डिफर्मेसनहरुलाई चाहिँ लिएर हामीले के गर्नुपर्छ त अर्को थप इक्वेसनहरु बनाउनु पर्छ के है जसलाई चाहिँ हामीले के भन्छौं कम्प्याटिबिलिटी इक्वेसन भन्छौं है इट बिकम्स नेसेसरी टु कन्सिडर डिफर्मेसन अफ स्ट्रक्चर हैन डिफर्मेसन कस्तो हुन्छ भन्ने कुरा हामीले कन्सिडर गर्नुपर्छ बिकज द इक्वेसन अफ द स्ट्याटिक्स आर नट सफिसिएन्ट फर द सोलुसन अफ प्रब्लम्स हैन त्यो प्रब्लम्सहरु हैन अब हामीले यसलाई स्ट्याटिक यो इन्डिटरमिनेट बीमलाई डिटरमिनेट बनाउनको लागि चाहिँ हामीले सकेनौं नि हैन सफिसिएन्ट भएन नि त्यो इक्वेसन र त्यो सफिसिएन्ट नभएको हुनाले चाहिँ त्यसलाई डिटरमिनेट बनाउनको लागि चाहिँ के गर्छौं त हामीले त्यसको डिफर्मेसन पनि कन्सिडर गर्नुपर्छ है त्यसमा आउने डिफर्मेसन पनि कन्सिडर गर्नुपर्छ र त्यो डिफर्मेसन बाट हामीले के गर्न सक्छौं त हामीले थप इक्वेसनहरु बनाउन सक्छौं के है इन द केस अफ statically indeterminate structure the number of unknown is greater than the number of independent equation and independent equation भनेको त्यही static equation हरु है derived from the condition of static equilibrium the number of these additional equations necessary for solution of problem is known as degree of static indeterminacy or degree of के हो त redundancy पनि भन्छ हामीले है degree of static indeterminacy or degree of redundancy है कतिवटा इक्वेसन हामीलाई पुगेन त्यो स्ट्रक्चरलाई डिटरमिनेट बनाउनको लागि हैन जतिवटा इक्वेसन हामीलाई पुग्दैन त्यो नपुग्ने इक्वेसन चाहिँ के हो त त्यो स्ट्रक्चरको डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसी अथवा डिग्री अफ रिडन्डेन्सी हो है यहाँसम्म सबैलाई थाहा नै छ हैन हामीले पढ्दै आइरहेका छौं यो डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसीको बारेमा अब यसमा टाइप्स अफ स्ट्याटिक इन्डिटरमिनेसी कतिवटा टाइप्सको हुन्छ भन्नु त स्ट्याटिक इन्डिटरमिनेसीको टाइप्सहरु कतिवटा हुन्छ होला सुनिरहनु भयो नि हैन दुईटा हैन एउटा भनेको डिग्री अफ एक्सटर्नल इन्डिटरमिनेसी हैन एक्सटर्नल इन्डिटरमिनेसी हुन्छ र अर्को भनेको इन्टरनल इन्डिटरमिनेसी है एक्सटर्नल इन्डिटरमिनेसी भनेको चाहिँ जहिले पनि हाम्रो सपोर्टसँग
हैन रिएक्सनको सपोर्ट रिएक्सनसँग डिपेन्डेन्ट हुन्छ के एक्सटर्नल इन्डिटर्मिनेसी हैन कतिवटा रिएक्सन आउँछ सपोर्टमा कतिवटा रिएक्सन आउँछ टोटल रिएक्सनहरु र त्यो रिएक्सनबाट चाहिँ अब हामीसँग भएको इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम तीनटा इक्वेसन छ र त्यो तीनटा इक्वेसन कतिवटा इक्वेसन पुगेन हैन भन्ने कुरा चाहिँ त्यसले हामीलाई एक्सटर्नल इन्डिटर्मिनेसी दिन्छ है डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी इज रिलेटेड टु द सपोर्ट सिस्टम अफ द स्ट्रक्चर हैन स्ट्रक्चरको सपोर्टमा भर पर्ने भयो हैन त्यो हिन्ज सपोर्ट छ भने तपाईको के एउटा दुईटा रिएक्सन आउँछ फिक्स सपोर्ट छ भने तीनटा रिएक्सन आउँछ र रोलर सपोर्ट छ भने एउटा रिएक्सन आउँछ हैन त्यो त्यही भएर सपोर्टमा डिपेन्डेन्ट हुने भयो एक्सटर्नल इन्डिटर्मिनेसी इफ द रिएक्सन कम्पोनेन्ट्स आर मोर देन द अवेलेबल स्ट्याटिक इक्विलिब्रियम इक्वेसन देन द सिस्टम इज एक्सटर्नली इन्डिटर्मिनेट हैन हामीसँग जतिवटा रिएक्सन कम्पोनेन्ट भयो त्यो रिएक्सन कम्पोनेन्ट चाहिँ के भयो त इक्विलिब्रियम इक्वेसन भन्दा हामीसँग अवेलेबल इक्विलिब्रियम इक्वेसन भन्दा बढी भयो भने त्यसलाई चाहिँ के भन्छ त एक्सटर्नली इन्डिटर्मिनेट भन्छौं के हैन अब जस्तै फ्रेमको लागि हैन त फ्रेम भनेको रिजिड जोइन्टेड फ्रेम भन्छ है रिजिड जोइन्टेड भन्यो भने फ्रेम भयो हैन पिन जोइन्टेड फ्रेम भन्यो भने ट्रस हो त्यो है रिजिड जोइन्टेड फ्रेमको लागि चाहिँ यदि प्लेन स्ट्रक्चर अब हामीले मेनली फोकस हुने चाहिँ प्लेन स्ट्रक्चर है स्पेस स्ट्रक्चर भनेको 3D भयो प्लेन स्ट्रक्चर भनेको 2D हैन 2D को लागि चाहिँ अब मैले हाइलाइट गरिदिएको छु यो हामीले फर्मुला सम्झिनु पर्यो हैन जस्तै यो प्लेन स्ट्रक्चरमा हेर्नुस् त डिग्री अफ एक्सटर्नल इन्डिटर्मिनेसी कतिवटा हुन्छ त r-3 हामीसँग टोटल रिएक्सन कतिवटा हुन्छ बीममा अथवा फ्रेममा त्यो रिएक्सनबाट चाहिँ हामीसँग भएको तीनटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम है 2D मा चाहिँ तीनटा हुन्छ 3D मा चाहिँ 6 वटा हुन्छ हैन स्पेस स्ट्रक्चरमा है फ्रेमको लागि यो भयो फ्रेमको लागि है यो फर्मुला तपाईलाई पहिलादेखि नै थाहा छ एक्सटर्नलको त्यसपछि ट्रसको लागि पिन जोइन्टेडको लागि चाहिँ पनि यही फर्मुला हुन्छ हैन पिन जोइन्टेडको लागि पनि यही फर्मुला हुन्छ है r-3 हैन र हाइब्रिड स्ट्रक्चर हाइब्रिड अथवा स्केलेटल स्ट्रक्चर भनेको चाहिँ कस्तो स्ट्रक्चर त जुन स्ट्रक्चर जसमा चाहिँ तपाईको यो पिन जोइन्टेड पनि हुन्छ रिजिड जोइन्ट पनि हुन्छ के जोइन्टहरु चाहिँ पिन जोइन्ट पनि हुन सक्छ र रिजिड जोइन्ट पनि हुन सक्छ है त्यस्तो स्ट्रक्चरले चाहिँ हाइब्रिड अथवा स्केलेटल स्ट्रक्चर भन्ने है पिन जोइन्टेड अथवा रिजिड जोइन्टेड दुईटै छ भने त्यसलाई हाइब्रिड स्ट्रक्चर भन्नुपर्छ है र हाइब्रिड स्ट्रक्चरको लागि चाहिँ यो फर्मुला छ हेर्नुस् त हाइब्रिड स्ट्रक्चरको लागि चाहिँ एक्सटर्नल इन्डिटर्मिनेसी भनेको चाहिँ r-3 + c है यो c भनेको के हो त स्पेशल केसेस है यो रिजिड जोइन्टेड फ्रेम सबै रिजिड जोइन्टेड फ्रेम छ भने चाहिँ डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी r-3 गरे भयो पिन जोइन्टेड फ्रेमको लागि पनि r-3 गरे भयो हाइब्रिड स्ट्रक्चर छ फ्रेम छ र त्यो रिजिड जोइन्टेड फ्रेम छ र त्यसमा तपाईको कतै अब बीम अथवा फ्रेम छ र त्यसमा कतै पिन आयो भने चाहिँ पिन जोइन्ट भयो भने चाहिँ त्यसमा चाहिँ के हो भने स्पेशल केस हैन स्पेशल कन्डिसन है यो स्पेशल कन्डिसन सी चाहिँ तपाईले घटाउनु पर्छ के यो चाहिँ हाइब्रिड स्ट्रक्चरको लागि है यो मैले पहिला तपाईलाई म सिकाइसकेको छु वेयर r भनेको के हो त नम्बर अफ इन्डिपेन्डेन्ट एक्सटर्नल रिएक्सन कम्पोनेन्ट हैन रिएक्सन कम्पोनेन्ट r भनेको के हो त हामीसँग कतिवटा रिएक्सन छ टोटल रिएक्सन नम्बर अफ रिएक्सन त्यसपछि c भनेको के भयो यो फर्मुलामा हेर्नु त यो फर्मुलामा c भनेको नम्बर अफ स्पेशल कन्डिसन अनि यो फर स्पेसको लागि चाहिँ नम्बर अफ मेम्बर मिटिङ एट हिन्ज भनेको यो स्पेशल कन्डिसन चाहिँ जस्ट फर मैले के को लागि दिए त यो हाम्रो यताबाट हिन्ज हैन कतै एउटा मेम्बरमा चाहिँ हिन्ज छ भने स्पेशल कन्डिसन कतिवटा हुनुभयो दुईटा मेम्बर छ नि यो हिन्जसँग कनेक्ट भएको यो दुईटा मेम्बर हैन त्यही भएर 2 - 1 भनेको यसको 1 हुनुभयो स्पेशल केस हैन त्यस्तै गरी अब यो हिन्जसँग हामीसँग तीनटा मेम्बर जोइन पर्छ हेर्नु त तीनटा मेम्बर छ भने स्पेशल कन्डिसन सी भनेको कति हुन्छ यो भने सी भनेको कति हुन्छ सी भनेको यसमा 1 हुन्छ र यसमा कति हुन्छ सी भनेको यो दुईटा हेर्नु त यो तीनटा मेम्बर छ नि तीनटा मेम्बर जोइन भनेपछि सी भनेको के कति हुन्छ 3 - 1 हैन यो समेसन 3 - 1 गर्दाखेरि कति हुन्छ यो 2 हुन्छ यो स्पेशल केस यसरी राख्नु पर्यो के है यो कुरा तपाईको स्पेशल कन्डिसन यो प्लेनको लागि हामीले प्लेनको लागि मात्र पढ्दा हुन्छ स्पेसको लागि हो भने चाहिँ 3 हुनुपर्छ अगाडि 3 ले मल्टिप्लाई गर्नुपर्छ है यो भयो नर्मली चाहिँ हामीले यो याद गर्नुपर्छ प्लेनको लागि र एक्सटर्नल इन्डिटर्मिनेसी है एक्सटर्नल इन्डिटर्मिनेसी सकिसकेपछि चाहिँ अब हाम्रो अर्को भनेको इन्टर्नल इन्डिटर्मिनेसी है डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेसी चाहिँ अघिनको एक्सटर्नल इन्डिटर्मिनेसी चाहिँ
मेम्बरको के अरे सपोर्ट रियाक्सनमा चाहिँ भर पर्थ्यो भने यो स्ट्याटिक इन्टरनल इन्डिटर्मिनेसी चाहिँ केमा भर पर्छ मेम्बर फोर्समा चाहिँ भर पर्ने भयो के है मेम्बर फोर्स अफ द स्ट्रक्चरमा भर पर्ने भयो इन द बिम देयर इज नो इन्टरनल इन्डिटर्मिनेसी है बिममा चाहिँ तपाईँको इन्टरनल इन्डिटर्मिनेसी चाहिँ 0 हुन्छ कि है किन भन्दाखेरि त्यसमा कुनै पनि लुपहरू फर्म भएको हुँदैन बिममा चाहिँ र फ्रेममा चाहिँ है रिजिड जोइन्टेड फ्रेममा चाहिँ अब हाम्रो के हुन्छ त इन्टरनल इन्डिटर्मिनेसी भनेको चाहिँ के हुन्छ रिजिड फ्रेमको लागि चाहिँ डिग्री अफ इन्टरनल इन्डिटर्मिनेसी भनेको कतिवटा लुप भन्छ कि अब जस्तै अब यो फ्रेम छ भने हैन हामीसँग यसरी फ्रेम छ भने अब यसमा कतिवटा लुप भन्छ यो फ्रेम हो भने यसमा लुप 1 लुप 2 हैन दुईटा हामीले यसलाई ओपन स्ट्रक्चर बनाउनको लागि दुईटा कट गर्नुपर्छ नि एउटा कट दुईटा कट हैन त्यसपछि यो ओपन भयो नि है त्यसरी तपाईले के गर्नुपर्छ त नम्बर अफ कट्स कतिवटा गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो यसको इन्टरनल इन्डिटर्मिनेसन यसरी निकाल्ने हो है स्पेसको लागि चाहिँ 6 ले मल्टिप्लाई गर्नुपर्छ र प्लेनको लागि चाहिँ 3 टाइम्स नम्बर अफ कट्स टु हेभ ओपन कन्फिगरेसन है यो पहिलाकै रिभिजन भइराछ त्यसपछि फर ट्रसको लागि चाहिँ पिन जोइन्टेड फ्रेम है ट्रसको लागि चाहिँ कति भयो त m - 2j - 3 है ट्रसमा चाहिँ के गर्नुपर्छ त नम्बर अफ मेम्बर कतिवटा छ जोइन कतिवटा छ त्यसबाट यो फर्मुला लगाएर चाहिँ निकाल्ने प्लेन लागि र अर्को भनेको हाइब्रिड स्केलेटल स्ट्रक्चर है हाइब्रिड अथवा स्केलेटल स्ट्रक्चर दुईटामा चाहिँ त्यस्तो फ्रेम जसमा चाहिँ रिजिड जोइन्ट पनि छ र पिन जोइन्ट पनि छ भने त्यस्तो स्ट्रक्चरमा चाहिँ हाइब्रिड स्ट्रक्चरमा चाहिँ हामीले के गर्न सक्छौं त यो फर्मुला युज गर्न सक्छौं है यो तलको 3 इन्टु नम्बर अफ कट्स टु हेभ ओपन कन्फिगरेसन माइनस यो समेसन m ड्याश माइनस 1 हैन समेसन m ड्याश माइनस 1 अघिनको जस्तै मेम्बर यो हिनसँग कतिवटा मेम्बर कनेक्ट भयो भनेर यसरी घटाउन सकिन्छ है यो अहिले हामी न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले गर्छौं है यसको फर्मुला युज गरेर एप्लाई गर्छौं यसको नम्बर यो m ड्याश भनेको नम्बर अफ मिटिङ्स मेम्बर्स मिटिङ एट हिन्ज जोइन्ट हैन यो हिन्ज जोइन्टमा चाहिँ कतिवटा मेम्बर जोइन्ट मिटिङ मिट भछ भन्ने कुरा चाहिँ यो m ड्याश भनेको चाहिँ त्यो भयो है र त्यसरी गर्दाखेरि चाहिँ टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको कति हुने भयो त यो भनेको DSE हैन एक्सटर्नल प्लस इन्टरनल गर्दाखेरि चाहिँ टोटल हुने भयो र हाम्रो क्वेशन एक्जाममा सोध्ने पनि यही हो हैन स्ट्याटिक इन्डिटर्मिनेसी भनेको र अल्टरनेटिभली चाहिँ हामीले के गर्दै आइरहेका छौं त फ्रेम हो भने त्यसमा चाहिँ के गर्छौं त प्लेन स्ट्रक्चरको लागि टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी हामीले एकैचोटी के गर्न सक्छौं 3m + r हैन यो फर्मुला युज गर्न सक्छौं 3m + r - 3j गर्न सक्छौं है स्पेसको लागि भने 6m + r - 6j गर्न सक्छौं हामीले नर्मली चाहिँ प्लेनको लागि मात्रै तपाईले धेरै फोकस गर्नु पर्यो यो मैले हाइलाइट गरेको फर्मुलाहरु चाहिँ याद गर्नुपर्छ है त्यसपछि फर ट्रस पिन जोइन्टेड ट्रस हो भने चाहिँ त्यसमा के गर्नुपर्छ त m + r - 2j यो फर्मुला चाहिँ हामीले टोटल युज गर्दै आएका छौं है कि माथिको जसरी निकाल्नु पर्यो पहिला एक्सटर्नल निकाल्नु पर्यो त्यसपछि इन्टरनल निकाल्नु पर्यो र दुईटालाई जोड्दिनु पर्यो यसरी DSE + DSI गरेर र अल्टरनेटिभली गर्ने हो भने चाहिँ हामीले टोटल प्लेनको के रे रिजिड जोइन्टेड फ्रेमको लागि चाहिँ 3m + r - 3j गर्दिने ट्रसको लागि चाहिँ m + r - 2j गर्दिने र हाइब्रिड अथवा स्केलेटल स्ट्रक्चर छ भने चाहिँ त्यसमा सम अफ द जोइन्ट पिन र सम अफ द जोइन्ट चाहिँ रिजिड छ भने त्यसमा चाहिँ के गर्ने त DSI भनेको चाहिँ 3m + r - 3j + c यो फर्मुला युज गर्दै आइरहेका छौं हैन हामीले अहिलेसम्म है जसमा चाहिँ यो c भनेको के हो त नम्बर अफ स्पेशल कन्डिसन र स्पेशल कन्डिसन के हो त हामीसँग भएको प्रोवाइड गरेको हिन्जसँग चाहिँ कतिवटा के छ त हिन्जसँग चाहिँ कतिवटा मेम्बर कनेक्टेड छ m ड्याश भनेको हैन -1 यो भयो फर प्लेन अनि यो स्पेसको लागि पहिलाकै भयो हैन यो स्ट्याटिक त सबैलाई आउँछ नि हैन रिभिजन गरेको छु मैले अहिले भर्खरै यो फर्मुलाहरु त देख्नु भएको छ नि हैन सबैले छ सर यो याद हुनु पर्यो है यो फेरि रिभिजन हुन्छ है यो कुराहरु यो पढ्नु पर्छ तपाईहरुले यो मैले मेनली चाहिँ तपाईहरुले प्लेनको लागि है प्लेन स्ट्रक्चरको लागि फोकस गर्नु पर्यो स्पेस भन्दा नि प्लेनको फोकस गर्नु पर्छ एक्जाममा पनि तपाईको प्लेनको सोध्दै आइरहेको छ अहिलेसम्म त्यही भएर मैले यो हाइलाइट गर्दिएको छु है प्लेनको यो ग्रीन हाइलाइट गर्दिएको छु यो फर्मुलाहरु चाहिँ सम्झिनु पर्यो मेनली चाहिँ अब माथिको पनि राम्रोसँग हेर्नुस् हैन अब तपाईहरुलाई यो
नभए डाइरेक्टली यो चाहिँ तपाईले युज गर्न सकिन्छ है यो फर्मुला। अहिलेसम्म चाहिँ स्ट्याटिक मात्र पढ्यौं है हामीले। अब अर्को भनेको डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसीको बारेमा पढ्छौं है थोरै अब। अनि त्यसपछि हामीले न्युमेरिकल गर्नतिर लाग्छौं। काइनेमेटिक इन्डिटर्मिनेसीको बारेमा पढ्छौं है। यो काइनेमेटिक इन्डिटर्मिनेसी अहिलेसम्म स्ट्याटिक इन्डिटर्मिनेसीमा चाहिँ दुईटा हुन्छ हैन। एउटा भनेको एक्सटर्नल इन्डिटर्मिनेसी जुन चाहिँ सपोर्टमा भर पर्ने भयो, अर्को चाहिँ इन्टर्नल इन्डिटर्मिनेसी जुन चाहिँ मेम्बरमा भर पर्ने भयो है। र दुईटाले जोडेपछि टोटल डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी आउने भयो। र अब अर्को नेक्स्ट चाहिँ काइनेमेटिक इन्डिटर्मिनेसी है। अ स्ट्रक्चर इज सेड टु बी काइनेमेटिक इन्डिटर्मिनेट if the displacement component of the joints cannot be determined by the compatibility equation alone है। त्यस्तो स्ट्रक्चर जसलाई चाहिँ हामीले के गर्छौं त काइनेमेटिक इन्डिटर्मिनेट भन्छौं। यदि त्यसमा आउने डिस्प्लेसमेन्ट कम्पोनेन्ट्स जोइन्टमा आउने डिस्प्लेसमेन्ट कम्पोनेन्टहरुलाई चाहिँ हामीले कम्प्याटिबिलिटी इक्वेसन मात्रैले सल्भ गर्न सक्दैनौं भने त्यस्तो त काइनेमेटिक इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौं है। The number of additional equations necessary for determination of all the independent components is known as degree of kinematic indeterminacy or degree of freedom है। अब हामीलाई यो चाहिँ काइनेमेटिक भनेको चाहिँ मोसनसँग सम्बन्धित छ के। अब जस्तै अब यो फिक्स सपोर्टको चाहिँ डिग्री अफ फ्रिडम कति हुन्छ ल भन्नुस् त। फिक्स सपोर्टको डिग्री अफ फ्रिडम कति हुन्छ? 1 सर। 1 हो र। फिक्स सपोर्टले त तपाईको कतै पनि मुभ गर्न सक्छ र हामीले यहाँनिर रिएक्सन गर्छौं हैन। यो भर्टिकल रिएक्सन दियो भने के हुन्छ, यो तपाईको माथि तलमाथि भर्टिकल मुभमेन्ट गर्न पाएन हो के न। त्यसपछि यहाँनिर होरिजेन्टल रिएक्सन दिन्छौं हैन। होरिजेन्टल रिएक्सन दिएपछि यो पनि तपाईको होरिजेन्टल डाइरेक्सनमा मुभ गर्न पाएन। त्यसपछि हामीले मोमेन्ट रिएक्सन दिन्छौं यतापटि हैन फिक्स सपोर्टमा। त्यसपछि यो घुम्न पनि पाएन भनेपछि यसको डिग्री अफ फ्रिडम कति भयो त? प्लेनमा हेर्ने हो भने कतै पनि मुभमेन्ट गर्न पाउँछ त यो? पाएन सर, 0 हुने भयो। 0 भयो। हो यो काइनेमेटिक इन्डिटर्मिनेसी कति हो त? 0 है। डिग्री अफ फ्रिडम भनेको त्यही हो है। डिग्री अफ फ्रिडम भनेको मोसन हुने चान्सेस कता कता छ है। डिग्री अफ फ्रिडम। त्यसपछि अब हिन्जमा हेर्नुस्, हिन्जले मोमेन्ट रेजिस्ट गर्न सक्छ त? हिन्ज सपोर्टमा कतिवटा रिएक्सन हुन्छ, यो हिन्जले तपाईको मोमेन्ट रेजिस्ट गर्न सक्छ त भन्नु त? गर्दैन सर। त्यही भएर यसको डिग्री अफ इन्डिटर्मिनेसी कति हुने भयो? 1 हुने भयो। यसले तपाईको भर्टिकल रिएक्सन दिन्छ, भर्टिकल डाइरेक्सनमा मुभ गर्न पाएन। अर्को होरिजेन्टल डाइरेक्सन दिन्छ, होरिजेन्टल डाइरेक्सन के डाइरेक्सनमा मुभ गर्न पाएन। तर के हुन्छ त, यहाँ हिन्ज हुन्छ नि मोमेन्ट रेजिस्ट गर्दैन, मोमेन्ट 0 हुन्छ हैन। हिन्जमा मोमेन्ट रेजिस्ट गर्न सक्दैन यसले है। मोमेन्ट रेजिस्ट गर्न सक्दैन भनेपछि यसको डिस्प्लेसमेन्ट डिग्री अफ फ्रिडम चाहिँ 1 हुने भयो। यो काम लाग्छ है पछि यसको 1 हुने भयो। त्यस्तै गरी अब रोलर सपोर्टको है। रोलर सपोर्टको के हुन्छ त? रोलर सपोर्टको यो यसको रिएक्सन भनेको एउटा भर्टिकल मात्र आउँछ हैन। भर्टिकल डाइरेक्सनमा मात्र के हुन्छ त यसको मुभमेन्ट हुने कतै पनि छ त? भर्टिकल डाइरेक्सनमा छैन नि। मुभमेन्ट हुन पाएन। होरिजेन्टल जान्छ। त्यसपछि होरिजेन्टल पनि मुभ गर्न सक्ने भयो, अर्को मोमेन्ट पनि हुने भयो। यसको डिग्री अफ फ्रिडम त्यो भएर कति हुन्छ त? 2 हुने भयो सर। यसको 2 हुने भयो है। अब खासमा यो डिग्री अफ फ्रिडम निकाल्ने चाहिँ फर्मुलाहरु यही 3-4वटा मैले देखाइदिएको छु है। यो पछि काम लाग्छ। जस्तै अब प्लेन ट्रसमा है, प्लेन ट्रस हो भने डिग्री अफ फ्रिडम चाहिँ के हुन्छ त? डिग्री अफ फ्रिडम भनेको चाहिँ 2j - r है। त्यसमा कतिवटा नम्बर अफ जोइन्ट छ हैन। त्यो ट्रसमा, त्यो कम्पोजिट ट्रसमा कतिवटा जोइन्टहरु छ, त्यो जोइन्टहरु सबै गन्ने। त्यो जोइन्टहरु सबै गनेपछि अनि त्यसमा 2j - r भनेको नम्बर अफ रिएक्सन कतिवटा हुन्छ है। नम्बर अफ रिएक्सन घटाइदिने के हैन। जति एउटा रिएक्सन भयो त्यति नै तपाईको डिग्री अफ फ्रिडम चाहिँ त्यति नै घटाउनु पर्यो नि। त्यति नै तपाईको के हुनु भयो त? घुम्ने प्रोबेबिलिटी कम हुने भयो है। अब जस्तै तपाईको
ट्रसमा के हुन्छ भन्दाखेरि ट्रसको जोइन्ट हुन्छ नि यो हिन्ज हैन ट्रसको हरेक जोइन्टमा के हुन्छ त ट्रस भनेपछि यसको एउटा तपाईको भर्टिकल ट्रसको चाहिँ यस्तो हुन्छ के ट्रसमा सबैमा तपाईको पिन जोइन्ट हुन्छ नि हैन पिन जोइन्ट भएपछि त्यसमा चाहिँ मोमेन्ट रिएक्सन त जेरो आउँछ हैन भनेको ट्रसमा चाहिँ एउटा यो डिरेक्सनमा मुभ गर्न पाउँछ अर्को चाहिँ हरेक जोइन्ट के अर्को चाहिँ भर्टिकल डिरेक्सनमा मुभ गर्न सक्ने भयो के ट्रसमा है अर्को ट्रसको केसमा हैन त्यही भएर हरेक ट्रसमा चाहिँ के हुनुभयो त 2J हैन 2J भनेको एउटा दुईटा यो होरिजेन्टल र भर्टिकल को लागि चाहिँ तपाईको 2J दिएको हो त्यही भएर ट्रसमा है 2J नम्बर अफ एउटा जोइन्ट हो भने यसमा दुईटा तपाईको डिग्री अफ फ्रिडम हुने भयो नि एउटा होरिजेन्टल मुभ हुन सक्छ अर्को भर्टिकल मुभ हुन सक्छ ट्रसको जोइन्टमा है ट्रसको जोइन्ट भयो अब अरु भनेको चाहिँ यो रिएक्सन चाहिँ तपाईको कतिवटा तपाईको रिएक्सन कति हुन्छ टोटल रिएक्सन त्यो चाहिँ घटाउनु पर्यो नि हैन त्यति चाहिँ तपाईँ मुभमेन्ट हुन पाएन नि त त्यो रिएक्सनले गर्दाखेरि हैन त्यो त्यसरी निकाल्ने हो अर्को चाहिँ फ्रेमको जोइन्टमा चाहिँ रिजिड जोइन्ट फ्रेम हो भने चाहिँ फ्रेमको जोइन्टमा चाहिँ एउटा होरिजेन्टल रिएक्सन पनि हुन सक्छ अर्को भर्टिकल रिएक्सन पनि हुन सक्छ र अर्को मोमेन्ट पनि हुन सक्छ के त्यही भएर तपाईको के हुन्छ त यसको 3J - R है त्यही भएर 3 लिएको हो यसमा है र अर्को भनेको रिएक्सन कतिवटा हुन्छ है यो पछिको कुरा आउँछ यो अलिकति कन्सेप्ट त बुझ्नु भयो होला नि हैन डिग्री अफ फ्रिडम भनेको बुझियो सर है हरेक जोइन्ट के अब फ्रेममा हो भने डिस्प्लेसमेन्ट कति हुन्छ जोइन्टमा तीनटा डिस्प्लेसमेन्ट हुन सक्छ के फ्रेममा हो भने तपाईको डिस्प्लेसमेन्ट यो फ्रेमको जोइन्ट हुन्छ नि फ्रेमको अब तपाईको बीम र कलमको जोइन्ट हुन्छ नि हैन त्यो बीम र कलमको जोइन्ट अथवा हरेक जोइन्टमा के बीम र कलमको जोइन्टमा चाहिँ के हुन्छ त त्यसमा एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट होरिजेन्टल डाइरेक्सनमा मुभ गर्ने चान्स प्रोबेबिलिटी हुन्छ अर्को भनेको भर्टिकल डाइरेक्सनमा मुभ गर्ने प्रोबेबिलिटी हुन्छ अर्को भनेको मोमेन्ट हुन्छ है भनेको डिस्प्लेसमेन्ट हुन्छ हैन रोटेसन हुन सक्छ नि हैन रोटेसन है यो रोटेसन भयो यो होरिजेन्टल डिस्प्लेसमेन्ट यो भर्टिकल डिस्प्लेसमेन्ट र अर्को भनेको रोटेसन यो रिजिड जोइन्टेड फ्रेममा चाहिँ है रिजिड जोइन्टेड फ्रेममा चाहिँ त्यो भयो त्यही भएर 3J - R गरेको है तीनटा हुन्छ के हरेक जोइन्टमा तीनटा हुन्छ हरेक जोइन्टमा तीनटा भनेपछि जोइन्ट नम्बर अफ जोइन्ट काउन्ट गरेर त्यो जोइन्टबाट चाहिँ 3 ले मल्टिप्लाई गरेर हामीले रिएक्सन घटायो भने चाहिँ टोटल नम्बर अफ रिएक्सन घटायो भने चाहिँ डिग्री अफ फ्रिडम आउँछ है र अर्को ट्रसमा चाहिँ के हुन्छ त हरेक ट्रसमा चाहिँ एउटा भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट हुन्छ अर्को भनेको भर्टिकल डिस्प्लेसमेन्ट हुन्छ र यसमा चाहिँ तपाईको के हुन्छ त रोटेसन चाहिँ हुँदैन है ट्रसमा चाहिँ रोटेसनल डिस्प्लेसमेन्ट हुँदैन त्यही भएर चाहिँ के हुन्छ त यसबाट चाहिँ 2J - R गर्नुपर्छ है हरेक जोइन्टबाट दुईटा चाहिँ डिस्प्लेसमेन्ट कम्पोनेन्ट चाहिँ घटाउनुपर्छ ट्रसमा चाहिँ है 2J - R यो भयो त्यसपछि प्लेन फ्रेम अफ मेम्बर एक्सटेन्सिबल र मेम्बर इनएक्सटेन्सिबल भन्ने कुरा हुन्छ हैन फ्रेममा चाहिँ ट्रसमा चाहिँ त्यस्तो कुरा आउँदैन अब यसमा प्लेन फ्रेममा चाहिँ एक्सटेन्सिबल भनेको के हो भन्दाखेरि तन्किन सक्ने के है एक्सटेन्सिबल भनेको एक्सटेन्सन हुन सक्ने र इनएक्सटेन्सिबल भनेको चाहिँ मेम्बर चाहिँ इनएक्सटेन्सिबल भनेको एक्सटेन्सन नहुने केसमा है अब एक्सटेन्सिबलको केसमा चाहिँ यो फर्मुला युज गर्ने है मेम्बर एक्सटेन्सिबल केसमा चाहिँ 3J - R युज गर्ने र अर्को प्लेन फ्रेममा चाहिँ इनएक्सटेन्सिबल केसमा चाहिँ 3J - R प्लस यो मेम्बर कति रिएक्सन कम्पोनेन्टबाट कतिवटा मेम्बर चाहिँ छ त्यो घटाउनुपर्छ यो फर्मुला है मेम्बर नम्बर अफ मेम्बर नै काउन्ट गरेर चाहिँ घटाउनुपर्छ मेम्बर इनएक्सटेन्सिबल है ट्रु फर अनब्रेस्ड फ्रेम ओन्ली है अनब्रेस्ड फ्रेमको लागि मात्रै फेरि यो ट्रु हुन्छ है अब यो ब्रेस्ड फ्रेम र अनब्रेस्ड फ्रेम भनेको चाहिँ फ्रेम यस्तो हुन्छ हैन त फ्रेम तपाईको यस्तो भयो अब ब्रेसिङ भनेको चाहिँ के हो त तपाईको यस्तो इन्क्लाइन मेम्बरहरु भित्र फ्रेमको मेम्बरलाई चाहिँ तपाईको यसरी इन्क्लाइन मेम्बर ट्रस जस्तो बनाइदियो भने यो रिजिड जोइन्टेड फ्रेम हो यहाँ तर हिन्ज छैन के हिन्ज छैन हैन हिन्जहरु छैन यहाँ सबै रिजिड जोइन्टेड फ्रेम हो यसमा चाहिँ तपाईको ब्रेसिङ भनेको यो इन्क्लाइन मेम्बर राख्दियो भने त्यसले चाहिँ ब्रेस फ्रेम भन्छ र इन्क्लाइन मेम्बर राख्दैन भने चाहिँ अनब्रेस्ड फ्रेम भन्छ के अनब्रेस्ड फ्रेम है ब्रेसिङ भएको र अनब्रेसिङ है र यो फर्मुला चाहिँ मेम्बर इनएक्सटेन्सिबल केसमा चाहिँ यो अनब्रेस्ड फ्रेमको लागि मात्रै यो फर्मुला युज हुन्छ है ब्रेसिङको केसको म पछि तपाईले न्युमेरिकल गर्दाखेरि म भन्छु है र यो चाहिँ यति याद दिनु पर्यो है याद गर्नु पर्यो
त्यसपछि हाइब्रिड स्केलेटल स्ट्रक्चरको लागि चाहिँ हाइब्रिड भनेको फेरि के हो त त्यसमा तपाईँको अब हिन्ज र तपाईँको रिजिड जोइन्टेड स्ट्रक्चरहरू चाहिँ भएको कि कम्बाइनमा भएको त्यस्तो स्ट्रक्चरमा चाहिँ डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी भनेको चाहिँ के हुन्छ त फाउन्ड आउट बाई कन्सिडरिङ मेम्बर्स आर इनएक्सटेन्सिबल है मेम्बरलाई चाहिँ इनएक्सटेन्सिबल मानेर यो फर्मुला युज गरेर चाहिँ निकाल्न सकिन्छ है जस्तै अब 3j माइनस आर प्लस एम प्लस यो समेसन एम वान माइनस वान प्लस 3i जसमा चाहिँ आई भनेको नम्बर अफ इन्टरनल हिन्जेस नट एट अ जोइन्ट है जोइन्टमा नभएको इन्टरनल हिन्ज भयो यो आई भनेको चाहिँ र एम वान भनेको चाहिँ के हो त नम्बर अफ मेम्बर्स एट इन्टरनल हिन्जेस एट जोइन्ट जोइन्टमा पर्ने चाहिँ जोइन्टमा पर्ने र जोइन्टमा नपर्ने केस है यो पछि म न्युमेरिकल गर्दाखेरि अब तपाईँहरूलाई राम्रोसँग भन्छु यहाँसम्म के प्रब्लम छ त भन्नु त यो फर्मुलाहरू याद गर्नुपर्छ है अब न्युमेरिकल गर्दाखेरि बुझिन्छ है त सबैले तपाईँले अहिलेसम्म स्ट्याटिक इन्डिटर्मिनेसीको निकाल्दै आउनुभएको छ होइन यो काइनेमेटिकको चाहिँ अलिकति हेर्नु पर्यो अब है काइनेमेटिकको स्ट्याटिकको त पहिला जस्तै भयो पहिलाको रिभिजन गर्दा नि हुन्छ अब काइनेमेटिकको हेर्नु पर्यो है काइनेमेटिकको चाहिँ यही हो है प्लेन ट्रसको लागि 2j माइनस आर अनि प्लेन फ्रेमको लागि 3j माइनस आर मेम्बर इन एक्सटेन्सिबलको केसमा है मेम्बर इन एक्सटेन्सिबल भन्यो भने चाहिँ के गर्ने त 3j माइनस आर प्लस एम होइन मेम्बर पनि घटाउनुपर्छ नम्बर अफ मेम्बर यति कुरा ध्यान दिनु पर्यो यो चाहिँ ट्रु बेसको फ्रेमको लागि अब अरू भनेको चाहिँ तपाईँले भिजुअल इन्सपेक्सन है यो फर्मुला लगाएर गर्ने भयो काइनेमेटिक इन्डिटर्मिनेसी र अर्को भनेको भिजुअल इन्सपेक्सन भनेको चाहिँ मैले यो जोइन्टमा यतिवटा डिस्प्लेसमेन्ट कम्पोनेन्ट आउँछ भनेर फ्रेमको जोइन्ट र ट्रसको जोइन्टमा चाहिँ हामीले तपाईँले त्यसरी काउन्ट गरेर पनि गर्न सकिन्छ है भिजुअल इन्सपेक्सनबाट ट्रसको जोइन्टहरूमा चाहिँ एउटा डिस्प्लेसमेन्ट होरिजेन्टल र भर्टिकल आउँछ फ्रेमकोमा चाहिँ एउटा होरिजेन्टल भर्टिकल अनि त्यसपछि मुभमेन्ट आउँछ र यो सपोर्टहरूमा चाहिँ यसमा चाहिँ कुनै पनि डिस्प्लेसन आउँदैन डिग्री अफ फ्रिडम 0 हुन्छ यसमा चाहिँ एउटा मुभमेन्ट आउँछ के अरे रोटेसनल डिस्प्लेसमेन्ट आउँछ हिन्जमा चाहिँ त्यसपछि यसमा चाहिँ कतिवटा आउँछ त यसमा चाहिँ एउटा दुईटा आउँछ होरिजेन्टल र भर्टिकल है यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो है त हाइब्रिड स्ट्रक्चरमा चाहिँ अब यो फर्मुला एउटा ध्यान दिनुहोस् अनि त्यसपछि अब हामी न्युमेरिकल गर्दातिर लाग्छौँ है त हुन्छ सर अब सुरु गरौँ यो फर्मुला सेक्सन म यो तपाईँलाई पिडिएफ हालिदिन्छु अनि यसको सबैले तपाईँहरूले पिडिएफबाट चाहिँ पढेर फर्मुलाहरू चाहिँ सबै याद गर्नुपर्छ है त ल सबैले कपी किताब सँगै राख्नुहोस् क्यालकुलेटर कपी पेन भए पुग्छ है मसँगै गर्दै जानुहोस् म यसो सेयर गर्छु है त फोन है ल अब क्वेसन गरौँ है त डिग्री अफ स्ट्याटिक होइन इन्डिटर्मिनेसी ल यसको गरौँ त यो म तपाईँलाई एउटा एक्जाम्पल गराउँछु जस्तै अब पहिलाको रिभिजन हुन्छ एउटा दुईवटा न्युमेरिकल चाहिँ होइन पछि अरू चाहिँ अलिकति टिपिकल टाइपको हुन्छ सबैले बनाउनुहोस् है यो गर्नुहोस् ल यो हेर्नुहोस् त यो रिजिड जोइन्टेड फ्रेममा चाहिँ सबैले बनाउनुहोस् आफ्नो कपीमा ल यो क्वेसन गर्न सकिन्छ यसो निकाल्नुहोस् त डिएसआई कति हुन्छ होला हुन्छ सर यो सबैले कपीमा सार्नु भयो स्ट्याटिक इन्डिटर्मिनेसी है यो भनेको डिएसआई भनेको चाहिँ खासमा स्ट्याटिक इन्डिटर्मिनेसी हो
यो फ्रेमको ल निकाल्नुस् त सबैले। कसरी निकाल्ने ल भन्नुस् त यसको? सबै रिजिड जोइन्टेड है, यसमा कुनै पनि अब सबै रिजिड जोइन्टेड भएपछि यसको जोइन्टमा हेर्नुस् त यहाँनिर तपाईँको के हुन्छ, यहाँ पिनहरू भयो भने ट्रस हुन्थ्यो नि हैन, यो रिजिड जोइन्टेड फ्रेम भयो कि है। यसमा चाहिँ अब तपाईँले पहिला के गर्नुपर्छ, नम्बर अफ रिएक्सन कतिवटा छ भन्नु त, आर कति छ, नम्बर अफ रिएक्सन कतिवटा छ यसमा 3टा हैन, नम्बर अफ रिएक्सन यताको 3टा, त्यसपछि 2टा प्लस एउटा प्लस 3टा हैन, कति हुन्छ 6 3 9 9टा हैन नम्बर अफ रिएक्सन। यो गर्न सकियो। त्यसपछि मेम्बर कतिवटा छ, अब मेम्बर गर्नु त, कतिवटा मेम्बर छ होला, एउटा मेम्बर, 2टा मेम्बर, 3टा मेम्बर हैन, 4 5 6 7 8 9 10 11 12 12वटा मेम्बर छ, 13 14 15 16 17 18 19 20 21 कतिवटा मेम्बर, 21 भयो सर, 21वटा मेम्बर हैन। नम्बर अफ मेम्बर कतिवटा भयो, 21वटा भयो। जोइन्ट कतिवटा हुन्छ ल भन्नुस् त, जोइन्ट यो एउटा जोइन्ट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16वटा जोइन्ट भयो हैन, नम्बर अफ जोइन्ट 16वटा भयो। सर त्यो जोइन्टमा त्यो अर्को कलरले गर्दिन थाहा पाइन्छ राम्रोसँग। फेरि त्यो हिन्ज जस्तो हिन्ज जोइन्ट सम्झिनु होला भनेर मैले भनेको, अर्को कलरले गर्दिन, अर्को कलर। यो हिन्ज हिन्ज हैन के, यो जोइन्ट, यो हिन्ज जोइन्ट यसरी गऱ्यो भने हिन्ज जोइन्ट भन्न थाल्छन् फेरि है, त्यो चाहिँ हुन्छ यो जोइन्ट हैन, यो जोइन्ट यो जोइन्ट हैन, यो हिन्ज जोइन्ट हैन है, फेरि यो जोइन्ट मात्रै हो, कतै पनि हिन्ज छैन। 16वटा जोइन्ट भयो। अब यसमा तपाईले डाइरेक्ट पहिला तपाईले इन्डिटरमिनेसी गरे पनि भयो। यसो डिएससी कति आउने भयो त, r-3 मात्रै गर्नु पर्यो हैन, r-3 + c गर्नु परेन, किन भन्दा हाइब्रिड स्ट्रक्चरमा चाहिँ गर्नु पर्थ्यो, स्पेशल कन्डिसन। डिएसई भनेको चाहिँ के भयो त, r-3 गर्दाखेरि भयो हैन। नम्बर अफ रिएक्सन कति छ, 9 - 3 गर्दाखेरि 6 आउने भयो है, 9 - 6 गर्दाखेरि 3 गर्दाखेरि 6 आउने भयो। त्यसपछि अर्को हाम्रो डिएसआई कति हुनुभयो त, डिएसआई भनेको इन्टरनल इन्डिटरमिनेसी है, डिएसआई इन्टरनल इन्डिटरमिनेसी कति हुनुभयो त, यो अब इन्टरनल र एक्सटर्नल पनि कहिले काहीँ निकालेर भने सोधिरहेको हुन्छ क्वेसनले, त्यही भएर डाइरेक्ट 3m + r - 3j + c गर्दाखेरि गर्न मिलेन हैन, यो पनि यसरी पनि सिक्नु पर्छ कहिले है, r-3j गर्नु पर्यो, 3j गर्नु पर्यो। यो डाइरेक्ट निकाल्ने भए चाहिँ अब कहिले काहीँ चाहिँ इन्टरनल एक्सटर्नल पनि निकाल भन्छ कि, अनि त्यसको लागि चाहिँ यस्तो पनि जान्नुपर्छ कि है। एक्सटर्नलको लागि चाहिँ 3 * नम्बर अफ कट्स रिक्वायर्ड हैन, नम्बर अफ कट्स अथवा लुप्स लेखे पनि भयो है, कतिवटा लुप छ यसमा भनेर है। अब यसमा हेर्नु त, अब यसमा कतिवटा लुप छ हेर्नु त, एउटा लुप
एउटा लुप, 6वटा छ सर। 3टा लुप, 4टा लुप, 5वटा, 6वटा लुप हैन। अथवा यसलाई 6वटा कट गर्न सकिन्छ, एउटा 2टा गर्यो, 3टा 4टा 5वटा 6वटा कट गर्यो भने यो ओपन हुन्छ के है। त्यही भएर यसमा चाहिँ नम्बर अफ कट्स कति चाहिँदो रहेछ त 6वटा लुप हैन। 3 × 6 = 18 है। यसरी चाहिँ तपाईको इन्टरनल इन्डिटरमिनेट कति आउँदो रहेछ 18। अब त्यसपछि टोटल DSI है। DSI भनेको कति आउँछ त यसको DSE प्लस DSI है। इन्टरनल एक्सटर्नल जोड्यो भने टोटल आउँछ कति हुन्छ यसको इन्टरनल एक्सटर्नल कति छ 6 छ प्लस इन्टरनल कति छ 18 कति आउनु भयो 24 सर। 24 आउनु भयो है। यसरी गर्न सकियो। अर्को भनेको अल्टरनेटिभ मेथडबाट पनि गर्न सकिन्छ होला हैन। अल्टरनेटिभ भनेको डाइरेक्ट फर्मुला है। कुन सजिलो लाग्छ तपाईले एक्जाममा कसरी सोधेको छ त्यही अनुसार गर्नु पर्यो है। अल्टरनेटिभली यो गर्दाखेरि DSI भनेको कति हो त DSI भनेको चाहिँ 3m प्लस 3m माइनस 3j। अब 3j प्लस c गर्थ्यौं हामीले। अब यसमा यो c चाहिँ किन चाहिएन हाइब्रिड स्ट्रक्चरलाई हो भने चाहिँ 3j प्लस c गर्नु पर्थ्यो हैन। यसमा c चाहिँ 0 हुन्छ हैन है। यो गर्दाखेरि हेर्नु त कति हुन्छ 3 टाइम्स हाम्रो मेम्बर कति छ मेम्बर 21 प्लस r कति छ हाम्रो 9 एउटा हैन। माइनस 3 × 24 आयो। हजुर सर। यसरी गर्न सक्यो है एन्सर। टक्कै आयो सर टक्कै। त्यो सानो DSI छुट्टै अनि ठुलो DSI छुट्टै हो है। त्यो भन्ने सानो DSI भनेको त्यो यो स्मल इन्टरनल इन्डिटरमिनेसी एक्सटर्नल इन्डिटरमिनेसी DSI सानो भनेको चाहिँ इन्टरनल सर। सानो भनेको इन्टरनल अनि ठुलो भनेको चाहिँ टोटल। यो टोटल भयो के DSI। यो सिम्बलमा यस्तो बुझ्नु न। त्यो त DS माथिको भने चाहिँ एक्सटर्नल तल DSI भने चाहिँ एक्सटर्नल इन्टरनल अनि त्यो DSI पनि टोटल हैन। नभए यसलाई इन्टरनल भनेर लेख्नु नि त D इन्टरनल हैन D एक्सटर्नल है। जस्ट नोटेसन हो केही फरक पर्दैन। यसरी चाहिँ तपाईले गर्न सकिन्छ है त। यो सकिन्छ हैन सकिन्छ सर। यो त तपाईले पहिले गर्दै आइराको क्वेशन भयो सर। यो इन्टरनलमा के नम्बर अफ कट्स भनेको त्यो इन्टु 6 भनेको त्यो 6 कसरी कट्स नम्बर अफ कट्स कसरी 6 भयो। नम्बर अफ कट्स भन्दा अथवा लुप के लुप भने पनि भयो है। यसमा लुप भने पनि केही फरक पर्दैन। नम्बर अफ लुप अफ क्लोज लुप के है। नम्बर अफ क्लोज लुप्स हेर्नु त नम्बर अफ क्लोज लुप कतिवटा छ एउटा लुप 2टा लुप 3टा 4टा 5वटा 6वटा। अथवा नम्बर अफ कट्स भन्यो भने के गर्नुपर्छ त यसलाई ओपन बनाउनको लागि मैले यहाँ एउटा कट गर्नु पर्यो। एउटा कट 2टा कट हैन यो ओपन भयो। त्यसपछि यसलाई फेरि ओपन गर्नको लागि 3टा सरी यसलाई ओपन गर्नको लागि यसलाई काट्नु पर्यो। यसो गर्यो भने तपाईको फ्रेम के हो त ओपन फ्रेम भयो नि हैन है। यसरी चाहिँ के गर्न सकिन्छ त यो क्वेशन गर्न सकिन्छ है त। अब अर्को क्वेशन गरौँ है त। लुप्स भनेको कुन हो गाडी लुप्स कुन कुन छ र लुप भनेको क्लोज के यो यस्तो बक्स कतिवटा बन्छ है। यो बक्स कतिवटा बन्छ त्यस्तो भनेको चाहिँ लुप भयो के है। बुझ्नुभयो। त्यो बक्स बन्ने जतिलाई चाहिँ लुप भनिन्छ लुप भनिन्छ। लुप भनिन्छ लुप क्लोज लुप। ए हस् ल अब अर्को क्वेशन सुरु गरौँ है त। ट्रस्टको एउटा गरिदिन्छु म फेरि। यो त सिम्पल भयो पहिलाको जस्तो भयो हैन। यो भन्दा अझै
अलिकति ध्यान दिनुपर्ने अब एक्जाम टाइपको क्वेसन चाहिँ म अब अर्को दिनदेखि गराउँछु। यसमा चाहिँ क्वेसनमा ट्रस होइन, सबभन्दा सजिलो त तपाईँलाई ट्रसै हो अहिलेसम्म होइन। यो फर्मुला डाइरेक्ट राखिन्छ अनि त्यसपछि ट्रसो निकाल्न पनि सजिलो हुन्छ। एउटा ट्रसो गरौँ नि त आज। अनि त्यसपछि भोलिबाट चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन गरिन्छ अर्को क्लासदेखि चाहिँ यसको एक्जाम ओरिएन्टेड। कपीमा बनाउँदै गर्नुहोस् है। यो फिगर अलिकति गाह्रो छ बनाउन, यताबाट स्केल नमिल्ला होइन। यो बनाउनु सबैले अनि त्यसपछि गरौँला। सातवटा भर्टिकल लाइन तान्नुहोस्, बाँकीको साइडमा मिलाउने। ल यसमा के हुन्छ भन्दाखेरि तपाईँको ट्रसमा के हुन्छ त हरेक ठाउँमा हिन्ज हुन्छ कि। ट्रस भनेको के हो त हरेक ठाउँमा यतापट्टि हिन्ज जोइनमा हिन्ज हुन्छ कि होइन। दुईटा मेम्बरले चाहिँ एउटा हिन्जमा जोडे हुन्छ कि यो खास ट्रस। फिगर बनाउन 1 घण्टा लाग्छ जस्तो सर। लाग्छ। हतार के छ र। आजलाई अब आज र भोलि अर्को क्लाससम्ममा यो सकिहाल्छ च्याप्टर 1। जस्तो तपाईँले रिभिजन गर्न खोजेको होइन, यो रिभिजन गराउँछु अनि त्यसपछि अब एक्जाम ओरिएन्टेड चाहिँ हामी पढ्छौँ कि अर्को क्लाससम्ममा। क्वेसन ब्याङ्कहरुको नि मेन फोकस गरौँ न सर अलिकति। त्यही क्वेसन ब्याङ्ककै फोकस गर्ने हो, क्वेसन ब्याङ्कमै सोध्ने टाइप हो। यस्तो हुन्छ हेर्नु ट्रस यो भयो नि होइन। ट्रसमा तपाईँको के हुन्छ त सबै जोइन्टहरुमा चाहिँ हिन्ज हुन्छ कि ट्रसको। यहाँनिर अब यो क्रसमा हेर्नुहोस् त, यहाँनिर मैले हिन्ज बनाएँ भने चाहिँ यो पनि जोइन्ट भयो। अब यहाँ मैले हिन्ज बनाएको छैन, यो के हो त यो
दुईटा मेम्बर भयो के, यो एउटा मेम्बर यो अर्को मेम्बर है, यसरी चाहिँ तपाईले जोइन गर्ने हो। यसमा अब पहिला के हुन्छ त, सबैले बनाउनु भयो? बनाइयो सर। बनायो होइन, अब गर्न सकिन्छ। यो मैले पहिला नि गराएको क्वेसनहरु जस्तो लाग्छ मलाई यो। यसमा ल पहिला यसमा गरौँ त। आर भनेको यसमा पहिला नम्बर अफ रिएक्सन कतिवटा हुन्छ, आर भनेको यसमा हिन्जमा दुईटा है, हिन्जमा दुईटा, त्यसपछि रोलरमा एउटा, प्लस त्यसपछि अर्को रोलरमा एउटा, यो गर्दा कतिवटा रिएक्सन हुन्छ, 4 भयो रिएक्सन है। नम्बर अफ इन्डिपेन्डेन्ट रिएक्सन कतिवटा हो, 4 भयो हैन। त्यसपछि हामीलाई नम्बर अफ टोटल नम्बर अफ मेम्बर है, नम्बर अफ मेम्बर कतिवटा चाहिन्छ, मेम्बर भनेको अब कतिवटा हुनुभयो त, मेम्बरमा अब यो हरेक हिन्ज दुईटा हिन्ज बिचको एउटा मेम्बर भयो हैन, एउटा मेम्बर, दुईटा मेम्बर, तीनटा, चारटा, पाँचवटा, सातवटा है, यो दुईटा गर्नु पर्दैन अब, सातवटा, 8, 9, 10, 11, 12, 13, 35 आउँछ 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35 हैन। 35 कहिले गनिसक्नु भएको कि पहिलाको हेर्नुभयो? मैले गने सर भर्खरै। राम्रो हैन, पहिलाको हेरेर भन्नुभयो रहेछ, फेरि जान्नु भएन हैन सर, गनेकै हो ठ्याक्कै। त्यसो सब जोइन्ट गर्नु पर्यो हैन। एक जोइन्ट ल हेर्नुस् त, जोइन्टमा कतिवटा जोइन्ट सर त्यो जुन इन्क्लाइनको चाहिँ क्रस वाला नगर्ने सर। हजुर, त्यो इन्क्लाइनको जुन त्यो ब्रेस मेम्बरहरु क्रस भएको त्यो पनि यो भने हो। हजुर सर, हो त्यसको जोइन नगर्ने सर। यो र यो त तपाईको के हो हेर्नुस् त, यो हिन्ज र यो हिन्ज बिचको एउटा मेम्बर हैन र, यहाँ तपाईको हिन्ज छ र, त्यस्तो गर्न छैन नि। हैन सर, त्यो इन्क्लाइन मेम्बरहरुको त्यो जुन इन्टरसेक्सन छ नि सर, त्यो गर्नु पर्दैन। यसमा हिन्ज दिए भए चाहिँ गर्नु पर्थ्यो हैन। ए है, यसमा हिन्ज दिए भए चाहिँ यो सबै हिन्ज, यो छुट्टा छुट्टा मेम्बर हुन्थ्यो, यो पनि छुट्टै मेम्बर, यो पनि छुट्टै मेम्बर, यो पनि छुट्टै मेम्बर, यो पनि छुट्टै मेम्बर, अनि त्यसरी हुन्थ्यो के। यहाँ हिन्ज दिएको त छैन नि। छैन सर। नम्बर 16 त्यही भएर यसरी तपाईको मेम्बर गर्नु पर्यो है। एउटा जोइन्ट हैन, यो एउटा जोइन्ट, दुईटा जोइन्ट, तीनटा जोइन्ट, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16वटा जोइन्ट भयो हैन। 16वटा जोइन्ट भएपछि अब जोइन्ट अब कतिवटा हो, 16वटा जोइन्ट भयो। अब के निकाल्नु पर्छ भन्नु त, अब नम्बर अफ लुप सर। लुप्स पर्दैन, यो फ्रेम हो त। यसको त अब डाइरेक्ट आउँछ त। अब यसको लागि मैले डिएसआई निकाल्ने भयो भने है, अब यसको डी एक्सटर्नल हैन, एक्सटर्नल इन्डिटरमिनेसी निकाल्ने हो भने यसको के हुन्छ त, के गर्ने, आर माइनस 3 गरे हुन्छ। आर भनेको 4 - 3 = 1 आउनुभयो हैन। त्यसपछि अब अर्को इन्टर्नलको लागि डी इन्टर्नल इन्डिटरमिनेसी निकाल्ने हो भने मैले के गर्नुपर्छ त, अब यसको इन्टर्नल डिटरमिनेसी भनेको चाहिँ m माइनस के हो, 2j - 3, यो फर्मुला हो नि हैन इन्टर्नलको लागि, के हैन। इन्टर्नलको लागि यो फर्मुला हो नि।
0 आउने भयो त हजुर इन्टरनल 0 आउँछ होला है यो फर्मुला अघिनको मैले बनाएको छु त्यसबाट हेर्नुस् है यो फर्मुला सबै सम्झिनुपर्छ -2 * 16 - 3 गर्दाखेरि 0 आउँछ 0 आयो सर 0 आउँछ हैन 0 आउँछ र 6 आयो त 45 माइनस आउँदैन यो औँला कसले क्याल्कुलेट गर्न भन्छ के 6 आउँछ ल है अब टोटल डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसी भनेको के हो त डी एक्सटर्नल प्लस डी इन्टरनल गर्दाखेरि कति आउँछ त 7 आउँदै छ हैन 1 + 6 = 7 यो भयो हाम्रो नर्मल मेथडबाट गर्यो भने अल्टरनेटिभली गर्यो भने चाहिँ अल्टरनेटिभ मेथड त सजिलो हुन्छ डाइरेक्ट फर्मुला राख्ने युज गर्ने हैन इन्टरनल एक्सटर्नल निकालिरहनु पर्दैन यसमा चाहिँ अल्टरनेटिभको लागि चाहिँ m + r - 2j है 2j यो फर्मुला सम्झिनु पर्छ है 3m + r - 3j गर्यो भने चाहिँ त्यो भनेको फ्रेमको भयो रिजिड जोइन्टेड फ्रेमको भयो है र हामीले m + r - 2j गर्यो भने चाहिँ के हो त पिन जोइन्टेड फ्रेम भनेको ट्रसको है यो फर्मुला र यसमा के हुन्छ त m भनेको कति छ हाम्रो 35 प्लस r भनेको कति छ r भनेको 4 छ माइनस 2 टाइम्स के गर्नु पर्यो त नम्बर अफ जोइन कति छ 16 वटा त्यो गर्दा 7 आउँछ कि आउँदैन हेर्नु त आउँछ सर हैन यसरी गर्न सकियो है त अल्टरनेटिभ मेथड सजिलो हुन्छ अब एक्जाममा कसरी सोधेको भन्ने कुरा हो के है एक्जाममा तपाईलाई इन्टरनल डिटरमिनेसन निकाल एक्सटर्नल इन्डिटरमिनेसन निकाल अनि त्यसपछि टोटल डिग्री अफ इन्डिटरमिनेसन निकाल भनेर सोध्यो भने चाहिँ यो माथिको मेथड गर्नु पर्यो डाइरेक्ट टोटल डिग्री अफ स्ट्याटिक इन्डिटरमिनेसन सोधेको छ भने चाहिँ यसरी अल्टरनेटिभ यो फर्मुला डाइरेक्ट तपाईले याद गर्न सक्नुभयो भने यसरी निकाल्न सकिन्छ है त यो गर्न सकिन्छ अब सकिन्छ सर ल यो अब पहिलाकै रिभिजन भयो खासमा चाहिँ यहाँ अहिलेसम्मको अब म अर्को क्लासमा चाहिँ एक्जाम ओरिएन्टेड कुराहरु चाहिँ पढाउँछु है डिग्री अफ काइनेमेटिक इन्डिटरमिनेसी अनि स्ट्याटिक इन्डिटरमिनेसी सबै अब मिलाएर पढाउँछु म यो के पहिलाको भन्दा अलिकति छुट्टै अलिकति टफ हुन्छ पहिलाको हाम्रो सजिलो पहिला जस्तो अलि सजिलो चाहिँ हुँदैन तर अलिकति ध्यान दिन सक्यो भने चाहिँ त्यति गाह्रो चाहिँ छैन है